just get by in life before we die. I wanna live a single time, no chances to revive. हेलो नमस्ते एन्ड कोनिचिवा सबैजनालाई वेलकम टु माई न्यू ब्लग। हेर्नु न साथीहरू, जापान आएको पनि 4 दिन भइसकेछ। म आएदेखि चाहिँ पानी परेको परे, हावाहुरी चलेको चले, टाइफुन, भूकम्प के हो के है। त्यही भएर बाहिर कतै जान पनि पाएन, एक्सर्साइज पनि गर्न पाएको छैन। त्यही भएर आज चाहिँ म एक्सर्साइज गर्ने पार्क खोज्छु, सकेसम्म पुलअप बारहरू भएको पार्क खोज्छु है। ल आजको भिडियो चाहिँ पार्क खोज्ने एक्सर्साइज गर्ने त्यही हुन्छ, हेर्दै गर्नु होला। ल है त साथीहरू, म बस्ने ठाउँदेखि 15 to 20 मिनट जगिङ गरेर यो पार्कमा आइपुगेँ। यो पार्कको नाम चाहिँ जोजा सोगो पार्क रहेछ हैन। अब भित्र गएर हेरौँ यहाँ कस्तो कस्तो ठाउँहरू रहेछ। ल हेर्दै गर्नु है त। ल हेर्न सक्नुहुन्छ, म चाहिँ यता सिडीबाट तल झर्दैछु। यहाँ चाहिँ मर्निङ वक इभिनिङ वक गर्नमा चाहिँ एकदम बेस्ट ठाउँ रहेछ है। छिर्दाखेरि शान्त, ल हेर्न सक्नुहुन्छ सुनसान छ, तर चुरुङ्गीहरू कराइरहेको छ। जस यहाँको ठाउँ चाहिँ मलाई जे होस् नेपालमा हुँदाखेरि घार्मी डाँडा भद्रकाली मन्दिरतिर गए जस्तै याद दिलाइरहेको छ। बुढाबुढी मान्छेहरूले वकमा आउनु हुँदो रहेछ यता। ओहायो गोजाइमासु, ओ गेन्की देसु का? यहाँको मान्छेहरूको चाहिँ फेरि खासै नसोधिकन भिडियो बनाउन पाइँदैन कि। त्यही यो बुढी पनि रिसाएकी खै थाहा छैन, रिसाउन सक्छ। त्यही भएर सकेसम्म अरूको भिडियो खिच्दिनँ, आफ्नै मात्रै खिच्छु र पार्कको देखाउँछु है त। यहाँ पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रुखहरू। यो चाहिँ सायद साकुराको रुख होला होइन। यो चाहिँ मार्च अप्रिलतिर चाहिँ एकदम फुल्छ, भिडियोतिर देख्नु भएको थियो होला। सेतो ढकमक्क फुल्छ है। पिसफुल ठाउँ रहेछ, हिँड्नलाई चाहिँ आनन्द छ। I don't wanna just get by in life before we die. I wanna live a single time. यहाँ अगाडि चाहिँ एउटा ठुलो ग्राउन्ड जस्तो पनि देखेँ मैले है। त्यो पारिपट्टि पनि एक्सर्साइज गर्दै हुनुहुन्छ मान्छेहरू। म चाहिँ अब तलबाट ग्राउन्ड हेरौँ कस्तो रहेछ। हो क्या ठुलो ग्राउन्ड रहेछ नि त यहाँ त। यहाँ चाहिँ सायद गेमहरू हुन्छ होला कि। ल दामी ठाउँ नै भेटाएँ मैले चाहिँ एक्सर्साइज गर्नु। ल ठ्याक्क अब काम पनि गर्ने, एक्सर्साइज पनि गर्ने, हेल्थ पनि बनाउनु पर्छ है गाइस। विदेशमा बसेर नाइट ड्युटी गर्ने, हेल्दी खाना नखाने, रक्सी खानी गर्नुहुन्न है। सेल्फ टेक केयर गर्नुपर्छ। त्यस्तै हो ल विदेश। ल है त साथीहरू, मलाई चाहिँ बेस्ट लाग्यो यो पार्क चाहिँ मर्निङ वक इभिनिङ वकको लागि चाहिँ। तपाईँहरू पनि चिबाको साकुरा सिटीमा हुनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ होइन, एक्सर्साइज गर्न, फ्रेस एयर लिनलाई। ल अब चाहिँ म पुलअप बारतिर जान्छु, पुलअप पुसअप गर्छु है हल्का। धेरै भयो नगरेको एक्सर्साइज पनि, भिडियो हेर्दै गर्नु होला है त। ल है त साथीहरू, यहाँ चाहिँ एउटा प्ले ग्राउन्ड पनि रहेछ। यहाँ चाहिँ तारमा झुन्डेर उता जाने होला सायद, बच्चाहरूको लागि होला। 3 देखि 12 वर्ष बच्चाले जस्तो लाग्यो मलाई, बुझिनँ राम्रोसँग। ल प्ले ग्राउन्ड छ यहाँ खेल्ने। अब म चाहिँ पुलअप बारतिर जान्छु। देखेँ मैले भेटाएँ फाइनली। मैले चाहिँ नेपाल हुँदाखेरि 5 सेट पुलअप अनि पुसअप गर्थेँ। 2020 को पुसअप 5 सेट अनि पुलअप चाहिँ
10 भन्दा माथि माथि नत्र 10 सम्मको गर्थेँ अनि एक दिन क्लब एक दिन स्विमिङ गर्थेँ अब हेरौँ धेरै अब एक्सर्साइज नगरे पनि फिटनेस बिग्रिसकेछ कति सकिन्छ अब गरेर जानु पर्यो है साथीहरू म चाहिँ पुलअप ट्राई गर्दैछु नेपालमा भन्दा चाहिँ काठमा झुन्डिन्थेँ यहाँ चाहिँ फलामको रहेछ कति सुरु सक्छ पानी परेर हातै चिप्ले यार पानी पर्यो अब अझै 400 जति गर्छु पुसअप गर्छु अनि घरतिर जान्छु पानी पर्यो क्यामेरा सब भिज्ला जस्तो छ आजको भिडियोलाई हेरिदिनु भयो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई सी यू इन नेक्स्ट ब्लग